लाग्यो अब 16-17 घन्टाको सफरतर्फ 14 घन्टामा पुरा गर्छौँ होला हामी सिलगढी। दिउँसो हो भने त है सर, यो बाटो त अन्त पास गर्ने साह्रो पर्ने रहेछ। बाइकमा पो चढेको थियो त्यो ओह्रालो जानु पऱ्यो है। अब कसरी जानुपर्ने हो आराम छ यहाँ सर। यो जग्गा कहिले नसुनेको कहिले नआएको जग्गामा आइपुगेको छ। यता त हो पहाड चढाए जस्तो चढाउँछ बम्पर आयो। पहिले नै बम्पर आउँदा चाहिँ पहिले नै के गर्नुपर्ने रहेछ नि, अलिकति उठिदिनु पर्ने रहेछ होइन। हामीले चाहिँ अब कुदाउनेले देखेन भने हामी चाहिँ हेरिबस्नु पऱ्यो नि। ए अच्छा, त्यति मात्रै छ तपाईँको ख्वाइस? हो नि सर, मात्र 24। अब कति किलोमिटर अरे फरक? बिहान दोकान 7 बजीदेखि 9 बजीसम्म बस्यो भने 24 त डबल निकाल्छ। बेला बेलामा तपाईँ जस्तो मान्छे आयो भने चाहिँ को नि
फेरि चित्त बुझेन भने चित्त बुझेन भनेदेखि हो सर के भन्छ कम्ती गरेर लगाएको नि म्याम भन्यो भने त्यतिले पनि विश्वास नभएर चाहिँ फोन लगाएर पैसा पेमेन्ट पाउँछ यस्तै यस्तै कस्टमर हुनुपर्छ है ट्रेन पास भएपछि हामी फेरि आफ्नो रफ्तारलाई पुग्नेछौँ एकदम खुब भालो खुब भालो खुब भालो यो वेस्ट बङ्गालमा पनि नेपाली थाली जस्तो खाना पो हाल्छ त हुन्छ नेपाली हो फकाली गुजराती गुड इभिनिङ हजुरहरू हामी अहिले सिलगढी आइपुगेको छौँ अहिले बेलुकाको 5:30 बजेछ कलकत्तादेखि 5 बजी हिँडेको थियौँ 5 बजी यहाँ आइपुग्यौँ सिलगढीको आजको यात्रालाई यो सिलगढीमै हामी विश्राम गर्ने जमर्को गरेको छौँ